हेलमेट लाउनु पर्यो, हेलमेट लाउनु पर्यो। माथिसम्म चलाउँछु नि त म एकचोटि, हुन्छ? GORKHALI राइडर, गोर्खाली राइडर। बाइक बाइक एकदम खेलौना जस्तै यार, सानो पातलो है। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। इस्मी राम विक्रम थापा, हजुरहरू सबैलाई च्यानलमा स्वागत छ मेरो है। सानो राइड जाँदैछु, यस्तो छ घरको बाटो, यस्तै छ, अनि त्यस्तै कुराले राइडर भएको अरे क्या म। ओ माई गाड, एउटा साइलेट छैन है मेरो लेफ्ट साइडको पछाडिको साइलेट साइट। कहाँ उडे गाइज, थाहा नै छैन। नेपालको झन्डा फरफराएको देख्दाखेरि मन आनन्द हुन्छ, तर त्यसको साइड बाई साइड बाइकमा पेट्रोल हाल्नुपर्छ, पैसा जान्छ, मन खिन्न हुन्छ गाइस फेरि है। ओ सौगात जी, हेलो सौगात, मोटर बनायो, मजा आयो होला है। अनि हामी चाहिँ गोर्खाली दाइलाई भेट्न जाँदैछौँ, त्यहाँबाट हामी कहाँ जान्छौँ विल सी। सौगात चाहिँ कायोमा आएको छ अनि मोटर बनाएर रहेछ, बाइक सेक्सी छ, मिल्यो भने त्यो बाइक पनि हल्का राइड हराउँला, टेस्ट गराउँला कस्तो रहेछ। म चाहिँ आज सिआरएफमा छु। हेलो दाई, व्हाट्सअप, हेलो हेलो, मलाई चिन्यौ? यस, टोलीहरू यहाँ भेट भइसक्यो सबजना। ऱ्याली गा जस्तो भयो त। हेलमेट लाउनु पर्यो, हेलमेट लाउनु पर्यो, छोड्ने होइन नि। सो गाइस, टोली मुभ अन भइसक्यो सबैजना, पहिला राइड हाल्नुपर्छ। यो हल्का जाम भएको अवस्था छ, गाडी नि कुदाइदियो त बा। GORKHALI राइडर, गोर्खाली राइडर। माथिसम्म चलाउँछु नि त म एकचोटि, हुन्छ? काया चलाइदिउँ न त, होइन काया K6 मोटर्ड। यस, काया K6 पावर कम फिल होला है तिमीलाई त्यसमा। बाइस काया K6 मोटाड है गाइस, चाहिँ कस्तो गाह्रो भयो मलाई चलाउन। आयो K6 पनि एकछिन चलाइयो, नाइस रहेछ बाइक चाहिँ। एक राउन्ड हानेर आउँछ है कायो K6 मोटर, यो चाहिँ FI हो क्या र गाइस है, चलाउनु त मजै आउँदो रहेछ। मैले अहिलेसम्म चलाएको थिइनँ, हाम्रो सौगात ब्रोको हो यो, पोखराको बाइक हो। यसो घुमिदिउँ न त, कस्तो रहेछ पावर हेरौँ। यो बाइकको थाहा भएको भने, म एउटा CC मात्रै हो, 250 CC हो भने थाहा छ, तर यसको पावर यताउता के छ कस्तो छ त्यो चाहिँ केही पनि थाहा छैन गाइस। बाइक एकदम खेलौना जस्तो यार, सानो पातलो है, हेभी पनि छैन क्या, एकदम वेटै छैन क्या यो बाइकमा, खेलौना जस्तो छ बाइक है।
मैं तो कसम खेलौना जस्तो लाग्यो भने बाइक पनि हाम्रो अरु चलाइराको क्रस फायर क्रस एक्सहरु चलाइराको ह्यान्डलिङै गाह्रो लाग्यो मलाई त राइट अजीब छ बाइक दामी छ ठिक छ बाइक अर्कै छ बाइक क्रस फायर क्रस एक्स भन्दा अर्कै छ थ्याङ्क यू सो मच सौगात हजुर अर्कै छ बाइक हाइट कस्तो छ हाइट त सानै सानै छ मोटाट भएर सानो भयो यो डर त मैले भेट्दिनँ जस्तो लाग्छ यो डर अग्लो छ है पिकअप ठिकै छ त तर अर्कै छ यो उसले मलाई बाइक दिएको थिएँ है भर्खर चलाउन थ्याङ्क यू सो मच है सौगात हालिदिन्छु म स्टन्ट राइडर है मै सिकाउनुपर्छ है फेरि स्टन्ट म फ्रीमा हाल्दिनँ नि म त फ्रीमा हाल्दिनँ नि ल सौगात ल आइस टु मिट यु अब फेरि पोखरामा आउँदा भेटौँ ल म पनि छिट्टै आउँछु होला है दाइकोमा 200 के पुग्नलाई छ थोरै थोरै हेल्प गरिदिउँ पुऱ्याइदिइहालौँ हो कि होइन अल द बेस्ट है मलाई भन्दा अगाडि पहिला दाइलाई गर्ने अनि मै गर्ने सँगै गर्नुपर्छ बाई यस्तो गोरे यस्तो सानो भए कस्तो खतरा कुदाउँछ है ल नानी बाई बाई ल ब्युटिफुल नानी ह्यान्डसम बाबु सानैदेखि भेटघाट भइहाल्यो रमाइलो एकछिन सो गाइस काय के सिक्स पनि चलायो है बाइक अलिकता कस्तो अर्कै फिल क्या त्यो फिल लिनै पाएन मजाले लाइक ह्यान्डलहरू अलिकता गाह्रो अब नयाँ चला भए चाहिँ अर्कै हुन्थ्यो अब उसको अलिकता यो कति मोडलको थियो याद भएन है त्यो चलाउनु त चलाइयो यस्तो सोचे जस्तो चाहिँ लागेन मलाई होइन जुन कायो कायो त्यो सोचेको जस्तो पावर हुन्छ जस्तो लागेको थियो त्यो चाहिँ थिएन ठिकै छ सबै बाइकको एक एउटा क्वालिटी हुन्छ होइन त्यही त हो नि म यसमै रमाएको छु गाइस सिआरएफमै रमाएको छु रमाउने छु पनि है देखिहाल्नु भयो कुद्दा नि एक्सट्रिम कुदिहाल्छ मेरो अहिले हल्का पावर कम भएको फिल भइरहेछ डन्ट नो वाइ है सो आजको यो भ्लग चाहिँ स्पेसली सौगात आएको भएर एकछिन सानो मिटअप राखिदिएर गरेको हो अब भनौँ न सपोर्ट गर्नुपर्छ एकअर्कालाई भनेर ऊ आएको रहेछ यता दाइलाई भेट्न आएको रहेछ दाइले मलाई खबर गर्नुभयो यसरी भाइ आएको रहेछ आउनु भ्याउ भन्नुभयो गोर्खाल दाइले अनि वाइ नट होइन अब ठिकै छ आइदिउँ रमाइलो हुन्छ भने भइहाल्यो नि भनेर अनि आइयो एकछिन कायो के सिक्स चलाइयो सो आजको भ्लग यतै टुङ्गाउन चाहन्छु गाइस त्यही त्यति भन्दै आई वान साइन आउट माई भ्लग टुडे Keep loving, keep supporting Twin Strider Vlogs. See you soon, guys. Radio? Let's go. मलाई त पुरै भिजायो त भाइले ओए